ओके साथीहरु, आज चाहिँ मसँग एकदमै इन्ट्रेस्टिङ प्रडक्ट रहेको छ। केही दिन अगाडि चाहिँ मसँग एउटा नेपाली ब्रान्ड AstaWolf भन्ने नेपाली ब्रान्ड चाहिँ कन्ट्याक्ट गर्न आउनु भएको थियो। अनि उहाँहरुसँग चाहिँ म बसेर कुराहरु गर्दाखेरि चाहिँ यस्तो इन्ट्रेस्टिङ प्रडक्टहरु चाहिँ उहाँहरुले देखाउनु भएको थियो मलाई। त्यो मध्येको एउटा प्रडक्ट चाहिँ आज म तपाईहरुसँग कुरा गर्न जाँदैछु। त्यो भन्दा अगाडि चाहिँ म तपाईलाई AstaWolf को बारेमा चाहिँ थोरै भनिदिन चाहन्छु। अब तपाईले चाहिँ यो भिडियो हेर्दाखेरि सायद AstaWolf को बारेमा चाहिँ तपाईले धेरै ठाउँमा सुनिसक्नु भएको हुनेछ, किनभने यसले चाहिँ एकदमै राम्रो प्रडक्टहरु चाहिँ एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लिएर आउन जाँदैछ। अनि त्यो कुरा इन्ट्रेस्टिङ छैन, इन्ट्रेस्टिङ कुरा के छ भने यो चाहिँ एउटा नेपाली ब्रान्ड रहेको छ। तपाईले यही स्पिकरको बक्सको साइडमा हेर्नुभयो भनेदेखि पनि तपाईले चाहिँ यहाँ आँखे झ्याल भयो हैन। अनि त्यसैगरी यो पोन हिल भनेर चाहिँ यतापट्टि साइडमा यो जुन तपाईले देखिरहनु भएको छ फोटोहरु, सो यी कुराहरुले चाहिँ मलाई टोटल्ली नेपाली ब्रान्डको चाहिँ फिलिङ दिइराको थियो। अनि अर्को कुरा चाहिँ के छ भने तपाईले AstaWolf को जति पनि प्रडक्टहरु देख्नुहुन्छ नि त्यो सबै एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लन्च हुन जाँदैछ। सो यहाँ तपाईले थुप्रै क्याटेगोरिजहरु चाहिँ पाउन सक्नुहुन्छ। लगभग 8 वटा जति क्याटेगोरी चाहिँ AstaWolf ले लन्च गर्न जाँदैछ 8 अगस्टमा। त्यो मध्येको मसँग आज स्पिकर छ, अरु तपाईले नेक ब्यान्ड भयो, इयरबड भयो, पावर ब्याङ्क भयो, त्यसैगरी डाटा केबलहरु देखि लिएर स्मार्ट वाच भयो, धेरै क्याटेगोरिजहरु चाहिँ तपाईले देख्न जानु हुँदैछ। सो एकदमै इन्ट्रेस्टिङ प्रडक्टहरु चाहिँ आउनेवाला छ। त्यो मध्येको आज मसँग यहाँ ब्लुटुथ स्पिकर रहेको छ। यहाँनिर चाहिँ मसँग दुईटा ब्लुटुथ स्पिकर रहेको छ। एउटा चाहिँ अलि ठुलो साइजको छ, अर्को चाहिँ तपाईले अलि सानो साइजको पाउन सक्नुहुन्छ हैन। प्राइसिङ पनि त्यही अनुसारको छ, ठुलोको ठुलो प्राइस छ, सानोको चाहिँ सानै प्राइस छ। आउनुस् ढिला नगरिकन म चाहिँ यसको अनबक्सिङ गर्न जाँदैछु, त्यसैगरी तपाईलाई यसको बारेमा चाहिँ भनिदिन जाँदैछु। अनि यो स्पिकर चाहिँ लिनको लागि ठिक छ कि छैन त्यसको बारेमा पनि कुरा गर्नेछु। अब अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अनबक्सिङ एक्सपिरियन्स चाहिँ अलिकति डिफरेन्ट थियो अनि अलिकति राम्रो थियो, किनभने यहाँ तपाईले निहालेर हेर्नुभयो भनेदेखि चाहिँ बक्सको तपाईले साइडमा चाहिँ एउटा नेपालको हुन्छ नि चलेको ठाउँको नामको बारेमा चाहिँ एक्सप्लेन गरेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ मलाई नट डाटी भन्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो स्टेप लिएको हो कि जस्तो लाग्यो, किनभने हामी नेपालीलाई पनि कतिपय ठाउँहरुको बारेमा चाहिँ त्यति थाहा छैन अनि हामीले पनि थाहा पाउन सक्ने भयौं। अर्को भनेको चाहिँ त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने भोलि यो ब्रान्ड चाहिँ इन्टरनेसनल गयो भनेदेखि चाहिँ हाम्रो नेपालको राम्रो राम्रो ठाउँहरुको बारेमा चाहिँ यसरी मार्केटिङ भयो भने त बेस्ट भयो नि त। सो अरु बक्समा तपाईले हेर्नुभयो भनेदेखि चाहिँ यहाँ तपाईले मेन स्पिकरै पाउन सक्नुहुन्छ माथि बढी नै। अब सायद यो रिभ्यू युनिट हो मेरो हैन, तपाईले अर्को अनबक्सिङ एक्सपिरियन्स चाहिँ अलिकति डिफरेन्ट पाउन सक्नुहुन्छ होला, अझै राम्रोसँग हुन्छ होला, किनभने यो चाहिँ हामीलाई रिभ्यू युनिट पठाउनु भएको छ। सो अलिकति डिफरेन्ट होला, तर अनबक्सिङ यस्तै यस्तै तपाईले पाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ तपाईले AstaWolf कै आफ्नै तपाईले यहाँ डाटा केबल पाउन सक्नुहुन्छ, माइक्रो USB को तपाईले केबल पाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अक्स केबलको साथमा आउँछ यो। अनि त्यो भन्दा पनि राम्रो भनेको चाहिँ यहाँ वारेन्टी कार्ड तपाईले पाउन सक्नुहुन्छ। अनि यो वारेन्टी कार्ड चाहिँ लुक हेर्दाखेरि चाहिँ मलाई ATM कार्ड जस्तो लागिरहेको छैन, त्यति राम्रो क्वालिटीको चाहिँ तपाईले पाइरहनु भएको छ। अनि अर्को भनेको तपाईले युजर म्यानुअल चाहिँ पाउन सक्नुहुन्छ, यति नै छ बक्स कन्टेन्ट। अनि तपाईले चाहिँ यो दुईटै स्पिकरको चाहिँ अनबक्सिङ एक्सपिरियन्स चाहिँ सेमै पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यो स्पिकरको बारेमा। अनि यसलाई चाहिँ मैले सबभन्दा पहिलोचोटि देख्दाखेरि अथवा सबभन्दा पहिलोचोटि हातमा लिँदाखेरि चाहिँ मेरो ध्यान गएको भनेको चाहिँ यसको डिजाइनमै रहेको छ। एकदमै राम्रो लागेको थियो मलाई, एकदमै प्रिमियम लागिरहेको थियो, किनभने यो डिजाइन चाहिँ मैले एकदमै रिफ्रेसिङ पाइरहेको थिएँ, एकदमै युनिक पाइरहेको थिएँ। तपाईले जति पनि नेपालमा पाउने यो जुन बजेट सेगमेन्टको स्पिकर छ नि 2500 देखिको तपाईले यो 6000 सम्मको प्राइस सेगमेन्टमा हेर्नुभयो भने मेरो विचारमा त 10000 सम्म पनि छैन होला, तर हामीले चाहिँ यो बजेट सेगमेन्टमा 2500 देखिको 6000 सम्मको प्राइस सेगमेन्ट हेर्नु हो भनेदेखि चाहिँ यहाँ चाहिँ तपाईले काहीँ पनि हुन्छ नि त्यस्तो वुडन फ्रेमको साथमा अलिकति युनिक डिजाइनको चाहिँ पाउनु हुँदैन। लगभग सेमै, थोरै बहुत तपाईले अलिकति मात्र तलमाथि डिजाइन होला, तर हैन भनेदेखि चाहिँ लगभग सेम डिजाइनको साथमा चाहिँ तपाईले स्पिकर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यो वुडन फ्रेमको साथमा मैले यो पहिलोचोटि स्पिकर देख्दाखेरि चाहिँ मलाई एकदमै मन परेको थियो। यसको चाहिँ मैले डिजाइनमा नोटिस गरेको भनेको चाहिँ यसको पछाडिपट्टि यहाँ तपाईले चाहिँ 4 वटा खुट्टा देख्न सक्नुहुन्छ। तपाईलाई टेबलतिर राख्नु पर्यो भने पनि आरामले राख्न सक्नुहुन्छ। अनि टेबलमा राख्दाखेरि चाहिँ यो हुन्छ नि डेकोरेटिभ आइटम जस्तो पनि तपाईले हुन्छ नि सजाउनको लागि पनि राम्रो देख्छ। अनि यहाँ तपाईले AstaWolf को चाहिँ ब्रान्ड पनि देख्न सक्नुहुन्छ। यो स्पिकरमा चाहिँ तपाईले यो अगाडिपट्टि देखिरहनु भएको छ, यो चाहिँ अलिकति मेटालिक फिनिशको साथमा आउँछ, टच गर्दाखेरि चाहिँ तपाईलाई राम्रो फिल दिन्छ। अनि यो माथिपट्टि वुडन फ्रेम भइहाल्यो, सबै वरिपरि बाँकी तपाईलाई सबै वुडन दिएको छ। अनि यहाँ तपाईले हेर्नुभयो भनेदेखि चाहिँ तपाईले यहाँ अलिकति खाली ठाउँ देखिरहनु भएको छ, यो भनेको चाहिँ मोबाइल राख्नको लागि हो। तपाईले गीतहरु बजाउँदाखेरि चाहिँ मोबाइल त्यहाँ होल्ड गरेर चाहिँ गीत बजाउन सक्नुहुन्छ, त्यो पनि राम्रो भयो। मुभीहरु हेर्न मन लागेको छ भनेदेखि त्यो पनि तपाईले गर्न सक्नुभयो। अब मुभी हेर्दाखेरि चाहिँ यहाँ थोरै मोबाइल अलिक तलसम्म पस्ने भएर चाहिँ सबटाइटलहरु चाहिँ अलिकति छेकिँदो रहेछ, बाँकी भनेको आरामले तपाईले यहाँ मोबाइल राख्न सक्नुहुन्छ। अब पोर्ट्स एन्ड बटन्स भनेको चाहिँ तपाईले यसमा USB को पोर्ट पाउन सक्नुहुन्छ, अर्को भनेको माइक्रो USB को तपाईलाई पोर्ट दिएको छ, अक्सिलरी केबलको लागि अक्स पोर्ट तपाईले पाउनुभयो, अर्को भनेको मेमोरी कार्ड पनि तपाईले लगाउन सक्नुहुन्छ। धेरैजनाले चाहिँ मलाई सोध्ने गर्नुहुन्थ्यो टिभीसँग कनेक्ट गर्न मिल्छ कि मिल्दैन भनेर। यो अक्स केबलबाट चाहिँ तपाईले टिभीमै कनेक्ट गर्ने हो, दुईतिर तपाईलाई चाहिँ 3.5 mm दिएको हुन्छ, त्यहाँबाट तपाईले कनेक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी बटन्स भनेको चाहिँ तपाईले पावर अन अफ पाउनुभयो, अर्को भनेको मोड स्विच गर्नको लागि भयो, अर्को भनेको तपाईले नेक्स्ट अनि प्रिभियस गर्नको लागि भयो भने,
अर्को भनेको प्ले एन्ड पज बटन तपाईँले पाउनुभयो। अब चाहिँ हामी कुरा गरौँ यो स्पिकरहरूको चाहिँ स्पेक्सहरूको बारेमा। अब यो दुईटै स्पिकरमा तपाईँले लगभग धेरै कुराहरू चाहिँ सिमिलर पाउन सक्नुहुन्छ। अब रेट्रो र रेट्रो अल्ट्रा भनेर चाहिँ यो दुईटाको नाम छ होइन। सानोको चाहिँ रेट्रो छ भने ठुलोको चाहिँ रेट्रो अल्ट्रा भनेर छ। सबभन्दा पहिला चाहिँ दुईटैको सिमिलर फिचर्सहरूको बारेमा कुरा गरौँ। ब्लुटुथ 5.3 को साथमा तपाईँले यो दुईटै स्पिकर चाहिँ पाउन सक्नुहुन्छ। चार्जिङ टाइम भनेको 2 देखि 3 घण्टाको बिचमा तपाईँले दुईटै स्पिकरको चाहिँ चार्जिङ टाइम सेम रहेको छ। अनि दुईटै स्पिकर चाहिँ माइक्रो युएसबीको पोर्टको साथमा आउँछ। त्यसकै दुईटै स्पिकरले चाहिँ 5 वाटको चार्जिङ सपोर्ट गर्छ भने अर्को भनेको IPX4 को साथमा चाहिँ दुईटै स्पिकर तपाईँले पाउन सक्नुहुन्छ। डिफरेन्सेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ रेट्रोमा तपाईँले पाउन सक्नुहुन्छ 1800 mAh को ब्याट्री अनि रेट्रो अल्ट्रामा चाहिँ तपाईँले 2500 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। अब रेट्रो आउँछ 5 वाटको आउटपुटको साथमा, मात्र तपाईँले एउटा मात्र स्पिकर पाउन सक्नुहुन्छ भने यहाँ तपाईँले डुअल आउटपुट चाहिँ पाउन सक्नुहुन्छ। रेट्रो अल्ट्रामा 5 वाटको गरेर चाहिँ आउटपुट गरेर 10 वाटको चाहिँ आउटपुटको साथमा आउँछ यो। अब ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्पिकरहरूको चाहिँ ब्याट्री ब्याकअप एकदमै इम्प्रेसिभ लागेको थियो मलाई। मैले सोचेको भन्दा चाहिँ राम्रो छ। यो प्राइसमा जति पनि स्पिकरहरू आउँछ नि त्यो सबैभन्दा चाहिँ बेस्ट आउटपुटको साथमा चाहिँ यो स्पिकर आउँछ। ब्याट्री ब्याकअपको मामलामा एकदमै राम्रो छ। लगभग तपाईँहरूले हुन्छ नि 6 देखि 7 घण्टाको ब्याट्री ब्याकअप चाहिँ यसमा फुल भोल्युममा पाउन सक्नुहुन्छ। अनि हुन्छ नि अरूले चाहिँ क्लेम मात्र गरेको हुन्छ अरू ब्रान्डहरूले, यसमा चाहिँ एक्चुअली तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ रफली आइडिया दिनु पर्दाखेरि चाहिँ मैले यो स्पिकरहरूलाई युज गरेको चाहिँ लगभग हप्ता दिनभन्दा पनि बढी भइसक्यो, 10-12 दिनदेखि चाहिँ युज गरिरहेको छु। अनि त्यो हिसाबमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ मैले यो प्राइसमा एक्सपेक्टै गरेको थिएन यति राम्रो ब्याट्री ब्याकअप छ र भने जस्तो लाग्यो मलाई। साउन्ड क्वालिटीको बारेमा पनि म तपाईँलाई भन्नेछु होइन, तर यो प्राइसिङको सबै स्पिकरलाई चाहिँ किल गर्छ। ब्याट्री ब्याकअप सबैभन्दा बेस्ट छ, त्यसमा केही पनि डाउटै छैन। अब साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो विचारमा तपाईँले रेट्रो अल्ट्रा लिनुभयो भने चाहिँ तपाईँलाई बेटर साउन्ड क्वालिटी हुन्छ अनि मेरो विचारमा त्यो चाहिँ अझै बेटर भ्यालु तपाईँलाई हुन्छ। अब यो स्पिकरको साउन्ड भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई ह्यान्ड्स डाउन सबैभन्दा बेस्ट साउन्ड क्वालिटी हो यो प्राइसमा भनिदिन पनि सक्थेँ, तर तपाईँलाई अझै राम्रोसँग आइडिया दिनु पर्दाखेरि चाहिँ यो भनेको चाहिँ साथीभाइसँग बसेर यसो गफहरू पनि गर्दै होइन, पछाडिपट्टि ब्याकग्राउन्डमा गीत पनि बजाउँदै त्यसरी चाहिँ सुन्ने खालको टाइपको स्पिकर हो यो। त्यो हुन्छ नि अरू स्पिकरहरूमा चाहिँ बेस बढाएर अरू कुनै हुन्छ नि मिडहरू भोकल्सहरू इन्स्ट्रुमेन्टल पार्टहरू चाहिँ त्यति क्लियर भएको हुँदैन अनि त्यो फ्रिक्वेन्सीको सेपरेसन पनि त्यति राम्रोसँग भएको हुँदैन, ओभरल्याप भइरहेको हुन्छ, साउन्डहरू फाट्ने भइरहेको हुन्छ फुल भोल्युममा। यो चाहिँ त्यस्तो टाइपको स्पिकरै होइन। यसमा तपाईँले सबै फ्रिक्वेन्सीहरू चाहिँ फिल गर्न सक्नुहुन्छ। साउन्डको एक पार्टहरू पनि तपाईँले चाहिँ मजाले क्लियरली सुन्न सक्नुहुन्छ, भोकल्सहरू पनि क्लियर छ। अनि यो स्पिकरको चाहिँ साइज पनि ठुलो भएको कारणले यसमा तपाईँले भित्रपट्टि साउन्ड हुन्छ नि मजाले हुन्छ नि वरिपरि घुम्न सकेको छ क्या साउन्ड, अनि आउटपुट चाहिँ एकदमै राम्रो तपाईँले पाउन सक्नुहुन्छ। अब मेरो विचारमा तपाईँहरूलाई चाहिँ बेस मनपर्छ, एकदमै हेभी बेस मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि यस्तो स्पिकर होइन। तर तपाईँहरूलाई चाहिँ घरमा क्याजुअल कामहरू पनि गर्दै मजाले गीतहरू पनि सुन्न मन लागेको छ भने क्लासिकल गीतहरू तपाईँले बढी सुन्नुहुन्छ अनि हिपहप पनि मजाले तपाईँले सुन्न सक्नुहुन्छ यसमा होइन। तर त्यो कुनै पनि फ्रिक्वेन्सी चाहिँ बढाएको छैन, बेस एकदम हेभी तपाईँलाई त्यस्तो खालको चाहिँ दिएको छैन, चिल हुने टाइपको एकदमै आरामले तपाईँलाई हुन्छ नि 5-6 घन्टा नन स्टप सुन्नुभयो भने पनि तपाईँहरूलाई त्यो कान दुख्ने टाइपको त्यस्तो खालको चाहिँ छैन क्या, एकदमै क्लियर साउन्ड चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ भन्न मन लाग्यो मलाई, म पनि बेस लभरै हो, मलाई पनि बेस बढी भएकै साउन्ड चाहिँ मनपर्छ। तर त्यस्तो साउन्ड चाहिँ हुन्छ नि 1 घन्टा 2 घन्टा लगातार स्पिकरमा सुने पछाडि चाहिँ त्यो टाउको पुरै दुख्न थाल्छ क्या, एकदमै हुम्म भएको जस्तो टाइपको चाहिँ तपाईँलाई लाग्न थाल्छ। यस्तो साउन्ड सुन्नुभयो भने चाहिँ तपाईँले हुन्छ नि दिनभरि सुन्न सक्नुहुन्छ क्या, एकदमै क्लियर छ। अनि यदि तपाईँहरू यो दुईटै स्पिकर मध्ये चाहिँ एउटा लिने सोचिरहनु भएको छ भनेदेखि तपाईँहरूको लागि चाहिँ रेट्रो अल्ट्रा चाहिँ मेरो विचारमा राम्रो अप्सन हुनसक्छ। अब तपाईँलाई यहाँ एउटा आइडिया पनि दिन्छु म साउन्ड क्वालिटी कस्तो छ, यहाँ तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। With authority, looking like Sky, she got a body, ayy. And she been calling me daddy lately. Want me to put her in Cartier's, and the bitch deserve it. Put in work for the money she earn it. Give me top every night, lip service. Never gotta block these hoes, she worth it. I'm out in Abu Dhabi with a bad bitch, look like Sky, ooh, right beside me. In a phantom off that Molly, yeah. Abu Dhabi with a bad bitch, look like Sky, ooh. I'm in the whip with authority, looking like Sky, she got a body, ayy. And she been calling me daddy lately. Want me to put her in Cartier's, and the bitch deserve it. Put in work for the money she earn it. Give me top every night, lip service. Never gotta block these hoes, she worth it. I'm out in Abu Dhabi with a bad bitch, look like Sky, ooh, right beside me. In a phantom off that Molly. अब कुरा गरौँ यो स्पिकरहरूको चाहिँ प्राइसिङको बारेमा। रेट्रोको प्राइस भनेको चाहिँ लगभग तपाईँले 4000 चाहिँ यसको प्राइस छ, तर
तर अहिले चाहिँ तपाईँले 8 अगस्तमा चाहिँ ग्रान्ड लन्च भइरहेको छ नि त AstaWolfको, त्यो भएर तपाईँले यहाँ 30% को डिस्काउन्ट पाउन सक्नुहुन्छ। अनि लगभग 2800 चाहिँ यसको प्राइसिङ हुन जान्छ नि, एक्ज्याक्ट प्राइस चाहिँ म तपाईँलाई स्क्रिनमा पनि राखिदिनेछु। अराउन्ड 2800 अन्डर 3000 मा चाहिँ तपाईँले यो सानो स्पिकर रेट्रोलाई चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसै गरी रेट्रो अल्ट्राको प्राइसिङ भनेको चाहिँ लगभग 5500 हो। यसमा पनि तपाईँले 30% डिस्काउन्ट घटाउँदाखेरि चाहिँ अराउन्ड 3800 यस्तै प्राइसिङ चाहिँ हुन जान्छ। अब यो प्राइसमा चाहिँ लिनको लागि ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भनेदेखि अब नेपाली ब्रान्ड यता त्यता भन्ने कुरा छँदैछ, तर मेरो विचारमा चाहिँ यो बेस्ट स्पिकर हो यो प्राइसिङको हिसाबले। यदि यो अफरमा तपाईँले लिनुभयो भनेदेखि चाहिँ योभन्दा राम्रो स्पिकर चाहिँ लगभग 5000 पनि मलाई छ जस्तो लागेको छैन। तपाईँहरू डेफिनेटली जान सक्नुहुन्छ। अनि त्यही माथि अझै अर्को प्लस पोइन्ट भनेको चाहिँ यहाँ तपाईँले फ्री होम डेलिभरी पनि पाउन सक्नुहुन्छ। होम डेलिभरीको तपाईँलाई चार्जेस लाग्दैन। अर्को भनेको नेपाली ब्रान्ड भयो नि त, त्यो भएर चाहिँ एकदमै राम्रो स्पिकर तपाईँले पाइरहनु भएको छ। डेफिनेटली जान सक्नुहुन्छ। साउन्ड क्वालिटी राम्रो छ, ब्याट्री ब्याकअप त आउटस्ट्यान्डिङ, सबभन्दा बेस्ट ब्याट्री ब्याकअप साथमा आउँछ यो, सबैभन्दा बेस्ट साउन्ड क्वालिटीको साथमा आउँछ यो। अनि डिजाइन पनि सबभन्दा मेरो विचारमा बेस्टै हो। डेफिनेटली जान सक्नुहुन्छ। सो यति नै छ यो स्पिकरको बारेमा। तपाईँलाई के लाग्यो यो स्पिकरको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै भिडियोको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। अर्को भिडियो भेट्नेछु, त्यसैसम्मको लागि